हान्ने घाँसे हो। आज हामी फरक परिवेशमा आएका छौँ भने आज कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा हामी फ्रीमा ट्रेनिङ कसरी एभाइलेबल गर्न सकिन्छ र विगतका विभिन्न ट्रेनिङहरू जसरी हामी कोरिया भाषा मात्रै नपढेर भाषा पढेर कोरिया त जान्छौँ तर यदि सिप बिना हामी कसरी चाहिँ त्यो सफलतामा पुग्न सकिन्छ या सकिँदैन, सिप भन्ने कुरा कतिको इम्पोर्टेन्ट कुरा हो अथवा यो कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीले कस्ता प्रकारका ट्रेनिङ एभाइलेबलहरू जेएनसर कोरियन ल्याङ्ग्वेज इन्स्टिच्युटसँग सम्बन्धित मिलाएर समन्वय गरेर अगाडि बढिरहेको छ भन्ने बारेमा आज हामीसँग हुनुहुन्छ कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजीमा ट्रेनिङ फोकल पर्सन ध्रुव भुषाल सर, सँगसँगै इलेक्ट्रोनिक एन्ड इलेक्ट्रोनिक विभागीय प्रमुख इन्जिनियर अमर अधिकारी सर मसँग सँगै हुनुहुन्छ। म थोरै यहाँहरूलाई यो ट्रेनिङको बारेमा केही कुरा राख्न गइरहेको छु। स्वागत छ सर यहाँलाई। धन्यवाद सर। पहिलो कुरा यो ट्रेनिङको महत्त्वपूर्ण जुन एउटा विषयवस्तुको बारेमा थोरै प्रकाश पारिदिनु हुनुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। यो हाम्रो कोरिया नेपाल बहुप्राविधिक शिक्षालयले वैदेशिक रोजगार बोर्डसँग समन्वय गरी विगत 3 वर्षदेखि छोटो अवधिका तालिमहरू सञ्चालन गर्दै आएको छ। त्यसै गरी यो अहिलेको आर्थिक वर्षमा पनि विभिन्न पेसामा वैदेशिक रोजगार बोर्डको आर्थिक सहायता तथा कोरिया नेपाल बहुप्राविधिक शिक्षालयले सञ्चालन गर्ने गरी हामी वैदेशिक रोजगार बोर्डसँग सम्झौता गरेका छौँ। यो सम्झौता गरेका तालिमहरू 1 महिने हुनेछन्। यसमा चाहिँ खाजा खर्च लगायत सम्पूर्ण कुराहरू फ्री अफ कस्ट नै छ। 1 महिनाको समय वैदेशिक रोजगार बोर्डले बनाएको सिलेबसमा हाम्रा प्रशिक्षकहरूले पठन पाठन गराउनुहुनेछ। 1 महिना पढिसकेपछि स्किल टेस्ट राष्ट्रिय सिप परीक्षण समितिबाट स्किल टेस्टको परीक्षा दिनुपर्ने हुन्छ। परीक्षा दिइसकेपछि उनीहरूले चाहिँ लेभल 1 को सर्टिफिकेट पाउँछन् ताकि यो सर्टिफिकेटले उनलाई देश अथवा विदेशमा रोजगार गर्नको लागि सजिलो हुनेछ। र विशेष गरी जो विदेश जान चाहनु भएको छ, विदेश जाने कोसिसमा हुनुहुन्छ, उहाँहरूलाई अझै चाहिँ टेवा पुग्न सक्दछ सर। ओके, मनबाटै कृतज्ञता प्रकट गर्न चाहन्छु। माउमेसनम खुवाब सुनिदा। त्यसै गरी इलेक्ट्रोनिक एन्ड इलेक्ट्रोनिक विभागीय प्रमुख इन्जिनियर अमर अधिकारी सरलाई पनि यसै कोरिया नेपाल इन्स्टिच्युटमा जसरी लामो समयसँग आबद्ध रहेर काम पनि गर्नुभयो, मैले देखिरहेको छु। विगत लामो समयदेखिबाट यहाँलाई पनि देखिरहेको छु र विभिन्न क्षेत्रहरूमा आफ्नो पेसागत रूपमा जुन एउटा भूमिका निर्वाह गर्दै अगाडि बढ्नु भएको छ र त्यसै गरी यहाँले पनि एकपटक यो यहाँबाट प्राप्त गरेर जुन सिप प्राप्त गरिसकेपछि कोरियामा कस्तो प्रकारको चाहिँ नि सहज हुनसक्छ वा यसको प्रभावकारिताको बारेमा थोरै बताइदिनुहोस् न। धन्यवाद सर। हाम्रो चाहिँ पहिला मैले यस इन्स्टिच्युटको बारेमा थोरै परिचय दिन चाहेँ। यो चाहिँ हाम्रो कोरिया नेपाल इन्स्टिच्युट अफ टेक्नोलोजी थियो पहिला नाम, अहिले चेन्ज भएर कोरिया नेपाल बहुप्राविधिक शिक्षालय भएको छ। यो चाहिँ कोइकाबाट चाहिँ हाम्रो चाहिँ फन्डिङ गरेर चाहिँ यो कलेज चाहिँ निर्माण भएको थियो। 2069 सालदेखि कार्यरत चलिरहेको छ। यस शिक्षालयमा इन्जिनियरिङका पढाइ सायद लगातार भइरहेको छ। त्यो बाहेक हामीसँग सर्ट टर्म छोटो अवधिका तालिमहरू पनि सञ्चालन भइरहेका छन्। त्यसमध्ये म चाहिँ इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स विभाग भएको र हाम्रो विभागमा चाहिँ एउटा बिल्डिङ इलेक्ट्रिसियन भन्ने चाहिँ छोटो अवधिको तालिम जुन 1 महिने अघि सरले भने जस्तो 1 महिने तालिम सञ्चालन हुन गइरहेको छ। यो 1 महिने तालिम वैदेशिक रोजगार बोर्डबाट चाहिँ समन्वय गरेर हामीले यसमा सञ्चालन गरिरहेका छौँ। अब यसमा यो चाहिँ हाम्रो 1 महिने कोर्स हो। यसमा चाहिँ विदेशमा गएपछि प्रभावकारिता के हुन्छ भने यसमा के सिप सिकिन्छ भने हामीले एउटा कुनै बिल्डिङमा नयाँ इलेक्ट्रिकल वायरिङ गर्ने काम सबै सिक्छौँ। यसमा चाहिँ हाम्रो सिङ्गल फेज वायरिङको काम सबै चाहिँ हामीले यसमा सिकाइन्छ। र यो सिकेपछि के फाइदा छ भन्दा तपाईँहरू विदेशमा जानुभयो भने तपाईँहरूले त्यहाँ गएपछि आफ्नो सिप हातमा लिएर जानु छ। यो सिपले चाहिँ तपाईँले वायरिङको काम विदेशमा गएर गर्न सक्नुहुन्छ, जुन चाहिँ राम्रो मूल्य उनीहरूले प्रदान गर्दछन् तपाईँको सिपको चाहिँ। त्यही भएर तपाईँलाई विदेश जानै हुनुहुन्छ भने यो एउटा सिप सिकेर जानुभयो भने तपाईँलाई रोजगारी पाउने सम्भावना धेरै हुन्छ र यो सिकेपछि तपाईँले आत्मनिर्भर पनि बन्न सक्नुहुन्छ। चाहे देशमा बस्नुहोस् चाहे विदेशमा बस्नुहोस्, तपाईँले आत्मनिर्भरका लागि यो सिपको आवश्यकता छ। त्यसै गरी कुन ट्रेनिङहरू अहिले चाहिँ बिल्डिङ कन्स्ट्रक्सन लगायतका
विभिन्न जस्तो हाउस पेन्टर लगायतको कुन कुन कुराहरूसँग चाहिँ अहिले 1 महिना ट्रेनिङमा चाहिँ कुन कुराहरू समावेश भएको यहाँहरूलाई जानकारी छ? हाम्रो चाहिँ 1 महिना अहिले बिल्डिङ इलेक्ट्रिसियन हाम्रोमा मात्रै सुरु भएको छ। अब यो कुन ट्रेनिङको बारेमा हाम्रो एउटा ट्रेनिङ फोकस पर्सन ध्रुव भुषाल हुनुहुन्छ, उहाँले विस्तृत रूपमा जानकारी गराउनु। हाम्रो यो कलेजमा चाहिँ खाली रहेको ट्रेनिङहरूमध्ये फर्म भर्न सकिने चाहिँ विषयहरू चाहिँ बिल्डिङ इलेक्ट्रिसियन, मेसन, प्लम्बर अनि हाउस पेन्टर गरी 4वटा पेसामा चाहिँ विद्यार्थीहरूले फर्म भर्न सक्नेछन्। फर्मको लागि कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा आएर फर्म भर्न सक्नेछन्। उनीहरूले चाहिँ फर्म भरिसकेपछि 20 जनाको ग्रुप पुगिसकेपछि विद्यार्थीहरूले चाहेको समयमा हामी क्लास सञ्चालन गर्नेछौँ। हजुर सर, त्यसै गरी यसको लागि स्टार्टिङ टाइममा कुनै पनि विद्यार्थीहरूले शुल्क तिर्नुपर्छ या पर्दैन, यसको बारेमा थोरै बताइदिनुहोस् न। विद्यार्थीहरूले स्टार्टिङमा कुनै पनि शुल्क तिर्नु पर्दैन, यो फ्री अफ कस्ट नै हो। यसमा हामी 40 रुपियाँ बराबरको खाजा भत्ता पनि विद्यार्थीहरूलाई प्रदान गर्नेछौँ सर। ओके, मनदेखिबाटै कृतज्ञता व्यक्त गर्न चाहन्छु। र यदि यहाँहरू पनि 한국어를 배우고 있는 학생들이 여러 사람에게 이거 기술을 배우세요. 기술을 너무 중요한 것입니다. बडो इम्पोर्टेन्ट कुरा हो। यदि तपाईलाई समय सँगसँगै समयको माग सँगसँगै अहिलेको विभिन्न टेक्निकलको जमाना रहेको छ, त्यसैले यसै समयमा तपाईले यदि सिप जन्ने कुराहरूमा अगाडि बढ्ने परिवेश निर्माण गर्नुभयो भने पक्कै पनि यो सिपले तपाईको जीवनमा ठूलो एउटा महत्त्वपूर्ण भूमिका स्थापित गर्नेछ भन्ने विश्वास व्यक्त गर्दै थोरै अन्त्यमा केही कुरा राखिदिनु हुनको लागि ध्रुव भुषाल सरलाई फेरि एकपटक अनुरोध गर्न चाहन्छु। म अन्त्यमा जेएन सर कोरियन ल्याङ्ग्वेज इन्स्टिट्युटलाई विशेष धन्यवाद दिन चाहन्छु। जेएन सरको कोरियन ल्याङ्ग्वेजबाट हामी विगत 2-3 वर्षदेखि सहकार्य गरिरहेका छौँ। त्यहाँ कोरियन भाषा पढिरहेका साथीहरू हाम्रो कलेजमा आएर विगतका सालमा पनि ट्रेनिङ लिनुभएको छ। त्यसले गर्दा कोरिया जाने विद्यार्थीहरूलाई वहाँ गएर चाहिँ सिप सिकेर यहाँबाट जाँदाखेरि उनीहरूले भनेअनुसार अथवा उनीहरूले चाहेअनुसारको काम र उनीहरूलाई पैसा चाहिँ आर्जन गर्न सजिलो भएको छ। विशेष गरी म जेएन सर कोरियन ल्याङ्ग्वेज का जगन्नाथ सरलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँले चाहिँ हामीसँग विगत लामो समयदेखि सहकार्य गरी विभिन्न चाहिँ विधामा काम गर्नुभएको छ। ट्रान्सलेसन लगायत चाहिँ उहाँले चाहिँ विभिन्न चाहिँ कुरामा हामीलाई सपोर्ट गर्नुभएको छ। आउँदा दिनहरूमा पनि उहाँहरूसँग हाम्रो सहकार्य हुनेछ भन्ने हामी आशा गरेका छौँ। हस् त, धन्यवाद। धेरै धेरै धन्यवाद। त्यसै गरी हाम्रो अमर सरले पनि अन्तिममा केही छुटेका विषयवस्तुहरू छ भने राखिदिन हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। अहिले जेएन सरलाई चाहिँ मैले पहिला धन्यवाद व्यक्त गर्न चाहन्छु यो मौका उपलब्ध गराइदिनु भएकोमा। र हाम्रो चाहिँ यो तपाईहरूले चाहिँ सिप सिकम र विदेश गएर कमाऊ भन्ने उद्देश्यले यो तालिम सञ्चालन भएको हुँदा तपाईहरू विदेश जाँदै हुनुहुन्छ कोही भने हातमा केही सिप लिएर जानुस्। अब हाम्रो अहिले बिल्डिङ इलेक्ट्रिसियन छ प्लस अरू सिपहरू पनि लिएर जानुस्। हाम्रो यहाँ छोटो अवधिका तालिम चलिरहेको हुन्छ। त्यो सिप लिएर जानुभयो भने र त्यसको चाहिँ एउटा परीक्षा दिनुपर्ने हुन्छ। तपाईँले परीक्षा दिएपछि राष्ट्रिय सिप परीक्षणबाट एउटा परीक्षा भएपछि एउटा सर्टिफिकेट पाउनुहुन्छ। त्यो सर्टिफिकेट चाहिँ तपाईँको विश्वभरि चाहिँ भ्यालिड भएको छ र जुनसुकै देश जानुभयो पनि त्यो सर्टिफिकेटले काम गर्ने हुँदा तपाईँहरूले चाहिँ एक फेरा ट्रेनिङ लिनुहोस् र इक्जाम दिएर सर्टिफिकेट लिनुहोस् भन्न चाहन्छु। यसै संस्थाका प्रिन्सिपल सर अच्युत राज तिमल सिन्हा सरसँग पनि आइपुगेका छौँ। सरले चाहिँ यसै इन्स्टिट्युटबाट भएका सुविधाहरू, भएका अध्ययनका कुराहरू, कोर्स अफ स्टडीका कुराहरू सँगसँगै फ्रीमा ट्रेनिङ एभाइलेबल गर्ने विषयमा समग्र एकपटक यसै बहुप्राविधिक शिक्षालयका प्रमुख सरलाई एकपटक यसै कार्यक्रमको बारेमा र यो ट्रेनिङको बारेमा र यसै इन्स्टिट्युटको बारेमा थोरै प्रकाश पारिदिनु हुनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। यो कोरिया नेपाल बहुप्राविधिक शिक्षालय अन्तर्गत डिप्लोमा इन इन्जिनियरिङ 3 वर्षे कार्यक्रमहरू हामीले रेगुलर रूपमा सञ्चालन गरिरहेका छौँ। त्यसै गरी 24 महिने कार्यक्रमहरू पनि सञ्चालन भइरहेका छन्, जुन चाहिँ इन्डस्ट्रीमा 21 महिना र इन्स्टिट्युटमा 3 महिनाको दरले अध्यापन गराइन्छ। त्यसको साथसाथै साधारण लेखपढ गर्न जान्ने मानिसहरूको लागि पनि हामीले छोटो अवधिका तालिम कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यो तालिम कार्यक्रमहरू इन्जिनियरिङ विषयसँग सम्बन्धित छन्। हाम्रो यो शिक्षालयमा उपलब्ध भएका इलेक्ट्रिकल, इलेक्ट्रोनिक्स, अटोमोबाइल, मेकानिकल, रेफ्रिजरेसन, एयर कन्डिसनिङ यस्ता विषयहरूसँग रिलेटेड
अकुपेसनहरूमा चाहिँ हामी शिक्षालयमै सञ्चालन गर्छौँ भने केही विषयहरू जस्तो हामी कहाँ डिमान्ड भएर आउने विषयहरू छन् गार्मेन्ट मेसिन अपरेटर, त्यसै गरी इन्डियन कुक, त्यसै गरी एसिस्टेन्ट ब्युटिसियन, यस्ता खालका अकुपेसनहरूको चाहिँ हामीले बाहिर कम्युनिटी लेभलमा पनि यस्ता खालका तालिमहरू सञ्चालन गर्ने गरेका छौँ। र यो तालिमहरू सिकिसकेपछि प्रशिक्षार्थी भाइ बहिनीहरू स्वदेश तथा विदेशमा जहाँ पनि आफ्नो सिपलाई बेचेर आय आर्जन गर्न सक्दछन्। र हामीले वैदेशिक रोजगारमा जान चाहने प्रशिक्षार्थी भाइ बहिनीहरूलाई पनि वैदेशिक रोजगार बोर्डको सचिवालयद्वारा प्रायोजित कार्यक्रमहरू पनि सञ्चालन गरेका छौँ। त्यो कार्यक्रम सञ्चालन गर्नलाई सम्पूर्ण आर्थिक खर्च वैदेशिक रोजगार बोर्डले गर्ने गर्छ र त्यो खर्च भनेको चाहिँ विदेशमा रहेका हाम्रा दाजुभाइ दिदीबहिनीहरूको कमाइको केही प्रतिशत रकम नेपालमा फन्डको रूपमा व्यवस्था गरिएको हुन्छ र त्यही फन्डबाट देशमा रहेका युवाहरूलाई तालिम दिने कार्यक्रम चाहिँ वैदेशिक रोजगार बोर्डले राखेको हुनाले हामीले त्यसबाट तालिमहरू दिने गर्छौँ। फ्रीमा विभिन्न विद्यार्थीहरूलाई, जो प्रयासरत विद्यार्थीहरू, जो पढिराख्नु भएको विद्यार्थीहरू, जो पास भएर कोरिया जान रेडी हुनुभएको छ, त्यति मात्रै होइन, कुनै पनि क्षेत्रमा नेपालमै बसेर पनि वा वैदेशिक रोजगारको कुनै पनि क्षेत्रमा जाँदाखेरि सिप प्राप्त भएको र नभएको विद्यार्थीहरूलाई चाहिँ नि फरक पर्ने भएकोले एउटा सिपको अति महत्त्वपूर्ण हुने भएको कारणले गर्दा जुन सिप एभाइलेबल गरिदिने जुन एउटा पवित्र काम गर्नुभएको प्रति प्रिन्सिपल सरप्रति पनि प्रिन्सिपल सर किरण काफ्ले सरसँग म आइपुगेको छु र हामीले चाहिँ यसभन्दा पहिला पनि विगत लामो समयदेखिबाट यसै इन्स्टिट्युटमा नियमित रूपमा शिक्षण सिकाइ क्रियाकलापको बावजुद त्यसको अलावा विभिन्न प्रकारका फ्रीमा ट्रेनिङहरू एभाइलेबल गरिरहनु भएको थियो। त्यसप्रति धन्यवाद ज्ञापन पनि गर्न चाहन्छु र हुन गइरहेको ट्रेनिङको बारेको उपयोगिता र यसै इन्स्टिट्युटमा भइरहेको विभिन्न क्रियाकलापहरू, शैक्षणिक क्रियाकलापहरू र अतिरिक्त क्रियाकलापका सँगसँगै ट्रेनिङको उपयोगिताको बारेमा संक्षिप्त रूपमा जानकारी गरिदिनको लागि यसै इन्स्टिट्युटका सहायक प्रिन्सिपल सर किरण काफ्ले सरलाई हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद जेएन सरलाई। हाम्रो यस कोरिया नेपाल बहुप्राविधिक शिक्षालयमा अहिले डिप्लोमा तहको 4वटा फ्याकल्टी, डिप्लोमा इन अटोमोबाइल, डिप्लोमा इन इलेक्ट्रिकल एन्ड इलेक्ट्रोनिक्स, डिप्लोमा इन मेकानिकल, त्यस्तै गरी डिप्लोमा इन रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ गरेर 4वटा डिप्लोमा प्रोग्रामहरू सञ्चालन भइरहेको छ। त्यो बाहेकको पनि हामीले टिएसएलसी लेभलको कक्षा सञ्चालन हामीले गर्दै आइरहेका थियौँ र अहिले यसको अलावा 24 महिने प्रोग्राम भनेर एउटा एप्रेन्टिससिप मोडलको प्रोग्राम पनि हामीले चलाइरहेका छौँ, जुन चाहिँ हाम्रो अटोमोबाइल इन्जिनियरिङ र मेकानिकल इन्जिनियरिङमा सञ्चालन भइरहेको छ। त्यसको अलावा हामीले यो भोकेसनल ट्रेनिङ भनेर समुदायमा रहेका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू जो तालिम लिन इच्छुक हुनुहुन्छ उहाँहरूलाई पनि एउटा मौका दिँदै आफूलाई सिपयुक्त बनाउनुहोस् भनेर उहाँहरूलाई भन्दै यो भोकेसनल ट्रेनिङहरू हामी सञ्चालन गरिरहेका छौँ। अब सुरुमा त हामीले हाम्रो शिक्षालयसँग सम्बन्धित, हाम्रो शिक्षालयमा रहेका ट्रेडहरूसँग सम्बन्धित भन्न खोजेको अटोमोबाइल इन्जिनियरिङ, इलेक्ट्रिकल इन्जिनियरिङ, इलेक्ट्रोनिक्स इन्जिनियरिङ, रेफ एन्ड एसी इन्जिनियरिङ, रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ भन्छ, त्यस्तै गरी मेकानिकल इन्जिनियरिङसँग सम्बन्धित त्यो ट्रेडहरूसँग सम्बन्धित तालिमहरू हामीले सञ्चालन गर्छौँ र त्यो बाहेक कम्युनिटीबाट अब अलि फरक किसिमको यहाँ हाम्रो शिक्षालयसँग मिल्दोजुल्दो प्रकृतिको नभए तापनि, जस्तो कि उदाहरणका लागि कुकको तालिमहरू, त्यस्तै गरी टेलरिङको तालिमहरू, मेसनसँग सम्बन्धित तालिमहरू जो सिभिल इन्जिनियरिङसँग सम्बन्धित हुन्छ, लगायत एसिस्टेन्ट ब्युटिसियन जस्ता तालिमहरू पनि कम्युनिटीको डिमान्ड अनुसार हामीले सञ्चालन गर्दै आइरहेका छौँ। र यसमा अब यो तालिमको उपयोगिता भनेर भन्दै गर्दाखेरि हामीले यो प्राविधिक शिक्षालाई देशव्यापी रूपमा अगाडि बढाउनुपर्छ, देशको समृद्धिको लागि पनि हामीले प्राविधिक शिक्षालाई अगाडि बढाउनुपर्छ भनेर जुन रूपमा नेपाल सरकारले सोचेको छ त्यसै अनुसार प्रत्येक पालिकाहरूमा प्राविधिक शिक्षालय स्थापना गर्ने भन्ने मोटो पनि थियो।
यो सोचले गर्दाखेरि हामीले जति जति ठाउँमा हाम्रो यो प्राविधिक शिक्षालयहरू स्थापना भइसकेका छन् त्यहाँबाट एउटा भोकेसनल ट्रेनिङहरूलाई पनि सजिलरी एसेस होस् भनेर यस्ता खालका कार्यक्रमहरू हामीले सञ्चालन गर्दै आएको हो। त्यसले गर्दाखेरि देश विकासका लागि आवश्यक पर्ने मध्यम स्तरीय दक्ष जनशक्तिहरू उत्पादनमा कमी नहोस्। त्यो मध्यम स्तरीय दक्ष जनशक्ति उत्पादन गर्नका लागि यो भोकेसनल ट्रेनिङले पनि एउटा राम्रै रोल खेलोस् भनेर यस्ता किसिमका तालिमहरू हामीले सञ्चालन गर्दै आएका छौँ र यसमा तालिम लिइसके पछाडि ट्रेनीहरूले आफ्नो सिपको प्रयोग गरेर आफूलाई एउटा एन्टरप्रेनरको रूपमा पनि स्थापित गर्न सक्छन् अथवा त्यो सिपलाई प्रयोग गरेर उनीहरू सम्बन्धित सिप एप्लाई हुने ठाउँमा जबको रूपमा पनि उनीहरू प्लेस हुन सक्छन् हैन। त्यस्तै गरी अब खाली हात सिप आफूले नबोकिकन विदेश गएर काम गर्नुभन्दा आफू सिपयुक्त भएर वैदेशिक रोजगारीमा जाँदाखेरि पनि उनीहरूको आय आर्जनदेखि लिएर सबै कुरामा राम्रो हुने भएको भएर पक्कै पनि यस्ता किसिमका तालिमहरू राम्रै हुन्छ भन्ने जस्तो लाग्छ। र अब आउँदा दिनहरूमा पनि हाम्रो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद केन्द्र हुँदै प्रदेशले हामीलाई विभिन्न विधामा छोटो अवधिका तालिमहरू सञ्चालन गर्न भनेर अनुमति दिएको छ। हामीले 5 वटा तालिम मोटरसाइकल रिपेयर टेक्निसियन लेभल 1, बिल्डिङ इलेक्ट्रिसियन लेभल 1, लेथ सेटर अपरेटर लेभल 1, रेफ्रिजरेसन एन्ड एयर कन्डिसनिङ टेक्निसियन लेभल 1 र बेसिक कम्प्युटरको तालिमहरू अब आउँदा दिनहरूमा हामीले सञ्चालन गर्दैछौँ छिटै नै। ओके, एकदमै पवित्र काम गर्नुभएको प्रति बहुप्राविधिक शिक्षालाई सबै टिमप्रति कृतज्ञ व्यक्त गर्दै यसै इन्स्टिट्युटका सहायक प्रिन्सिपल सरलाई पनि धेरै मनबाटै कृतज्ञता व्यक्त गर्दै अन्त्यमा सिप भन्ने कुराले यहाँहरूलाई कोरिया मात्र होइन कुनै पनि देशसँग सम्बन्धित मात्रै होइन विदेशको मात्रै होइन नेपालमै पनि बसेर तपाईँले यदि सिप सिक्नुहुन्छ भने पक्कै पनि तपाईँलाई त्यो सिप कोसेढुङ्गा साबित हुनेछ। समग्र केएनआइटी टिमप्रति सहायक सरप्रति धन्यवाद ज्ञापन गर्न चाहन्छु, मनबाटै आभार प्रकट गर्न चाहन्छु। आउने खालको जुन एउटा कार्य गर्नुभएको छ त्यसले गर्दाखेरि त्यो तालिम लिने प्रशिक्षार्थीहरूलाई पनि निकै राम्रो भएको छ। हामीसँगको एउटा कोअर्डिनेसन पनि बढेको छ। यहाँहरूलाई पनि म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। एकदमै माउमेसन धेरै धेरै धन्यवाद सर, धेरै धेरै धन्यवाद।